हजुर कार्यक्रममा राखिएको छोटो विश्रामपछि पुनः स्वागत छ हेर्दै हुनुहुन्छ कार्यक्रमको कालीओडाली इमे च्यानलमा प्रत्यक्ष प्रसारण भइरहेको छ आजको बसाईमा हामी प्रत्यक्ष दोहोरी गाइरहेका छौँ भने तपाईँको पालो दोस्रो विश्रामपछि र राम्रो गाउने साथीले जसले राम्रो दोहोरी गाउनुहुन्छ उहाँ साथीले पक्कै पनि ग्लोबल बेकरी क्याफे मार्जगन चक्रपथको तर्फबाट उपहार पनि पाउनुहुन्छ लन्च वा डिनरको कुपन पनि आजको हाम्रो दुईजना पाहुनाले पनि पक्कै पनि प्राप्त गरिसक्नु भएको छ ग्लोबल बेकरी क्याफेको तर्फबाट लन्च वा डिनरको कुपन र अबको लागि भने हाम्रो दीपसागरजीको पालो तपाईँको पालो हे अनुसालाई अस्पताल लाने हो भगवान क्रमशः अनुसालाई अस्पताल लाने हो तिमी नकली मसँग जाने हो हे पिपल छायामा पिपल छायामा लाजी सास नगर मेरो मायामा अनुसालाई अस्पताल लाने हो अमृता चाहिँ मसँग जाने हो हे पिपल छायामा पिपल छायामा लाठी सास नगर मेरो मायामा लाठी सास नगर मेरो मायामा हे को जान्छ र साथैमा भएसे को जान्छ र साथैमा भएसे नकलेले अनुसा लयेसी हे छोडा धाउनलाई हे छोडा धाउनलाई आन्दोलन नगर माया पाउनलाई को जान्छ र साथैमा भएसी नकलेले अनुसा लयेसी हे छोडा धाउनलाई छोडा धाउनलाई आन्दोलन नगर माया पाउनलाई हे आन्दोलन नगर माया पाउनलाई अनुसालाई हुन्न पाप चिताउन अनुसालाई हुन्न पाप चिताउन तिमलाई रोज्छु जिन्दगी बिताउन ए पिपल छायामा पिपल छायामा लाठी सास नगर मेरो मायामा अनुसालाई हुन्न पाप चिताउन तिमलाई रोज्छु जिन्दगी बिताउन ए पिपल छायामा पिपल छायामा लाठी सास नगर मेरो मायामा लाठी सास नगर मेरो मायामा हे हुन्न भन्छु कति पोकर लाउँछ हुन्न भन्छु कति पोकर लाउँछ साह्रै झिल्के रहेछौ र डर लाउँछ हे छोडा धाउनलाई हे छोडा धाउनलाई आन्दोलन नगर माया पाउनलाई हुन्न भन्छु कति पोकर लाउँछ साह्रै झिल्के रहेछौ र डर लाउँछ हे छोडा धाउनलाई हे छोडा धाउनलाई आन्दोलन नगर माया पाउनलाई हे आन्दोलन नगर माया पाउनलाई हे घुमाइदिउँला मायाको संसार घुमाइदिउँला मायाको संसार झिल्के भएको जमाना अनुसार हे पिपल छायामा पिपल छायामा लाठी सास नगर मेरो मायामा घुमाइदिउँला मायाको संसार झिल्के भएको जमाना अनुसार हे पिपल छायामा पिपल छायामा लाठी सास नगर मेरो मायामा लाठी सास नगर मेरो मायामा हे राम्रो भन्छु नराम्रो चिताइन्छ दीपसागरले के राम्रो भन्छु नराम्रो चिताइन्छ समयसँग लागे त बिताइन्छ हे छोडा धाउनलाई हे छोडा धाउनलाई आन्दोलन नगर माया पाउनलाई राम्रो भन्छु नराम्रो चिताइन्छ जमाना झन् लागे त बिताइन्छ हे छोडा धाउनलाई हे छोडा धाउनलाई हे दर्शक सबै साक्षी छन् आट दर्शक सबै साक्षी छन् आट आफै पछि लाकि हो न ढाट हे पिपल छायामा पिपल छायामा लाठी सास नगर मेरो मायामा दर्शक साक्षी बस्या छन् आट आफै पछि लाकि हो न ढाट हे पिपल छायामा पिपल छायामा लाठी सास नगर मेरो मायामा
हे झुटो कुरा गर्ने हो किन झुटो कुरा गर्ने हो किन के को पछि छौ मानी परिन हे छोडा धाउनलाई हे छोडा धाउनलाई आन्दोलन नगर माया पाउनलाई झुटो कुरा गर्ने हो किन के को पछि छौ मानी परिन हे छोडा धाउनलाई हे छोडा धाउनलाई आन्दोलन नगर माया पाउनलाई हे आन्दोलन नगर माया पाउनलाई हे जे जे दिन्छु खुसीले खाँदैछौ जे जे दिन्छु खुसीले खाँदैछौ मैसलाएर युकेमा जाँदैछौ ए पिपल छायामा पिपल छायामा लाठी सास लगाएर मेरो मायामा जे जे दिन्छु खुसीले खाँदैछौ मैसलाएर युकेमा जाँदैछौ ए पिपल छायामा पिपल छायामा लाठी सास लगाएर मेरो मायामा लाठी सास लगाएर मेरो मायामा आको हो त्यही भन्नलाई इमेजमा आको हो होइन गाठे म आफै गएको हो हे छोडा धाउनलाई हे छोडा धाउनलाई आन्दोलन नगर माया पाउनलाई त्यही भन्नलाई इमेजमा आको हो होइन गाठे म आफै गएको हो हे छोडा धाउनलाई हे छोडा धाउनलाई आन्दोलन नगर माया पाउनलाई यस्तोको भर कसरी लिने मैले यस्ताको भर कसरी लिने खोली तर्ने लौरीलाई बिर्सिने ए पिपल छायामा लाठी सास नगर मेरो मायामा यस्तोको भर कसरी लिने ए खोली तर्ने लौरीलाई बिर्सिने ए पिपल छायामा पिपल छायामा लाठी सास नगर मेरो मायामा लाठी सास नगर मेरो मायामा हे तिमी आफै स्वार्थी हो बन्दिनी तिमी आफै स्वार्थी हो बन्दिनी राम्रो भाषी मैले हो भन्दिनी हे छोडा धाउनलाई हे छोडा धाउनलाई आन्दोलन नगर माया पाउनलाई तिमी आफै साथी भई भन्दिने राम्रो भाषी मैले हो भन्दिने हे छोडा धाउनलाई हे छोडा धाउनलाई आन्दोलन नगर माया पाउनलाई हे आन्दोलन नगर माया पाउनलाई हे झुट बोल्दिन यो कुरा साँचो हो झुट बोल्दिन यो कुरा साँचो हो भन्थ्यौ पहिले तिम्रो साथ खाँचो हो ए पिपल छायामा लाठी सास नगर मेरो मायामा झुट बोल्दिन यो कुरा साँचो हो भन्थ्यौ पहिले मेरो साथ खाँचो हो ए पिपल छायामा लाठी सास नगर मेरो मायामा हे यो मनाले चाहे झै भासी यो मनाले चाहे झै भासी जे भने नि भन्दियो यहाँ पासी हे छोडा धाउनलाई हे छोडा धाउनलाई आन्दोलन नगर माया पाउनलाई यो मनाले चाहे झै भासी हे जे भने नि भन्दियो यहाँ आसी हे छोडा धाउनलाई हे छोडा धाउनलाई आन्दोलन नगर माया पाउनलाई हे आन्दोलन नगर माया पाउनलाई हे मिल्ने भए लाइदिन्थे चापिने मिल्ने भए लाइदिन्थे चापिने ईश्वरी स पल्क्यौ कि पापिनी ए पिपल छायामा लाठी चास नगर मेरो मायामा दिल्ली भए लाइदिन्थे चापिनी ईश्वरी स लाग्यौ कि पापिनी ए पिपल छायामा लाठी चास नगर मेरो मायामा
लाठी चार्ज लगाएर मेरो मायामा हे म त कठै एकलै भाछु म त कठै एकलै भाछु तिमीले यता आँखा झिम्क्याको थाहा पाछु हे छोडा थाम